www.mazzakotv.com रमाइलो छ। सम्बन्धित यो टिमको म थोरै जानकारी दिन्छु। यसका कलाकारहरू हुनुहुन्छ आशिमान देशराज जोशी, समीन पुरी, रोजिसा साई, आना शर्मा, प्रमोद अग्रहरी, अरुणा कार्की, नरेश पौडेल, सुभाष थापा, अनुपम, रामबाबु गुरुङ, सृष्टि कार्की लगायतका कलाकार हुनुहुन्छ यस चलचित्रमा। त्यस्तै यसको सिनेमाटोग्राफर हुनुहुन्छ शैलेन्द्र कार्की, म्युजिक काली प्रसाद बास्कोटा, फाइट डाइरेक्टर हुनुहुन्छ सम्राट बस्नेत र यसको राइटर र यो फिल्मको लेखक हुनुहुन्छ हेमराज बेसी आफै। त्यस्तै यसको ट्रेलर एडिट गर्नुभएको छ साहिल खानजीले र यसको मिक्सिङ कार्य चाहिँ उत्तम नेपालीजीले गर्नुभएको छ। त्यस्तै यो फिल्मको एडिटर हुनुहुन्छ मनिष शाह र यसको एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ मनिष पण्डित र प्रोडक्सन डिजाइनर हुनुहुन्छ सुरज बम र यसको सम्पूर्ण इक्विपमेन्टहरू चाहिँ असोसा इन्टरटेनमेन्टबाट लिएको छ। उत्तम नेउपाने यही छ भने अगाडि बनिसजीलाई पनि अगाडि बोलाउँछु म। राजनजी टिमको सम्पूर्ण साथीहरूलाई म यहाँ अगाडि निम्ताउँछु र हामी करिब 10 देखि 15 मिनटसम्म यहाँसँग क्वेसन एन्सरको यो एउटा राख्दैछौँ, कार्यक्रम राख्दैछौँ। म यो माइक चाहिँ म अब हाम्रो यो टिमका क्याप्टेन हेमराजजीलाई म दिन चाहन्छु र यहाँको केही क्वेसनहरू छ भने यहाँले सोध्न सक्नुहुनेछ। थ्याङ्क यू। Thank you so much everyone. हजुर जुन तपाईले टेलरमा चाहिँ एकदम एउटा या प्लिज नपर्ने भएर हो कि अथवा नेपाली शब्दकोश नअटेको कि अलिकति अश्लील चाहिँ भरमार शब्द राख्नु भएको छ। म त कान पनि धुनु पर्यो। कतै त अलिअलि फिल्म मेकरलाई लिबर्टी दिने गर्नु न। सेन्सरमा गइसकेपछि त त्यो अप्सन छँदैछ नि होइन हामीसँग। जहाँनिर छैन जहाँनिर हामी अलिकति खुलेर आउन पाउँछौँ त्यहाँनिर अलिकति लिबर्टी दिइदिनुहोस् न। हजुर हामी सबैजना मोडर्न जमाना भन्नेमा हजुर शब्द प्रयोग गर्दाखेरि जस्तो अरू नेपाली सिनेमाहरू पनि आएको थियो त्यस्तोमा बिट लाएर पुलिस सेन्सर हामीले टेलरहरू हेरिरहेको तपाईँले त्यो नराख्नु ठान्नु भयो कि यो प्रोपोगन्डा हुन्छ पछि यो चिजलाई सेन्सर गर्छ भनेर तपाईँ गर्नुभयो? होइन, प्रोपोगन्डा होइन। हामी यस्तो हो कि हो हामीले एट द सेम टाइम त्यो चिजहरू ध्यानमा राख्नुपर्छ। तर हामी एकतिर हामी लागि परेका छौँ फिल्मलाई, नेपाली फिल्मलाई एज रियल जति बनाउन सकिन्छ र रियलिस्टिक फिल जति दिन सकिन्छ त्यो दिउँ र त्यो धारतिर लिएर जाउँ भनेर एकतिर हामी जहाँ त्यहाँ लागि परेका छौँ भनेपछि समाजमा त्यो दुइटै तत्त्वहरू छ नि, राम्रो पनि छ नराम्रो पनि छ होइन। नराम्रो छ भनेपछि त्यो पनि एउटा लेभलसम्म हामीले देखाउन पाउनुपर्छ र एज अ फिल्म मेकर त्यो लिबर्टी हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले त्यति मात्र गरे हो, त्यो एकदमै त्यो भल्ग्यारिटी एड गरेर या प्रोपोगन्डा मचाएर केही क्यास इन गर्न खोजे पनि होइन। र जे देख्नु भएको छ त्यही नै हो फिल्ममा। त्यस्तो त्यो एकदमै छाडा अनि एकदमै त्यो भल्गर केही पनि पाउनुहुन्न। जहाँनिर नेसेसिटी थियो त्यहाँनिर युज गरिरहेछ र त्यो वर्ड युज गरेको पछाडि त्यो रिजन फिल्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ। हजुर के जस्तो What do I say to that? होइन, तराईतिर मात्र होइन, हाम्रो समाजमा त्यो एउटा पार्ट पनि छ नि होइन र हामीले मैले जस्तो अघि भने हामीले एकतिर फिल्मलाई एज अलिकति रियलिस्टिक फिल्ममा लिएर जाउँ भनेर हामी नयाँ जेनेरेसनको फिल्म मेकरहरू लागि परेका छौँ भनेपछि
बिस्तारै हुन्छ नि यो चिजहरू पनि बिस्तारै अडियन्सले पनि डाइजेस्ट गर्दै जानुहुन्छ जस्तो लाग्छ र हामी पनि एज अ फिल्म मेकर त्यतिको लिबर्टी हामी पनि ग्रो गर्नलाई लिनुपर्छ जस्तो लाग्छ मलाई मैले जस्तो भने त्यसमा मैले त्यो भल्ग्यारिटी फैलाउनु खोजे होइन त्यो युज गरेर मेरो स्टोरी मेरो त्यो सिनको मेरो त्यो क्यारेक्टरको डिमान्ड थियो एसेन्स थियो मैले युज गर्नुपर्ने थियो र यहाँनिर ट्रेलरमा चाहिँ हो सेन्सर ट्रेलर सेन्सर हुँदैन हाम्रोमा अनि त्यसले गर्दाखेरि हामीले युज गरेका छौँ अब भोलि फिल्म सेन्सरमा गइसकेपछि सेन्सर बोर्डलाई लायो होइन त्यो बोर्ड हुनुपर्छ त्यहाँनिर त्यतिखेर हामी डेफिनेटली युज गर्छौँ त्यसलाई जसरी राखेका छौँ अब सेन्सर बोर्डलाई त्योसँग अब्जेक्सन भयो भनेपछि विल ट्राई टु कन्भिन्स देम होइन किन छ त्यो भनेर अब कन्भिन्स उहाँहरू हुनु भएन भनेपछि विल फलो द रुल्स हजुर फेरि भन्नुहोस् त ए हस् थ्याङ्क यू I'm so sorry it was wonderful like it's like my debut movie and I think I'm like so blessed it's to team the like no one can expect this सबैजना यस्तो सपोर्टिभ थियो दाइ I can't tell you and I love the experience and I can't wait for you all to see the movie. हेर्नु चाहिँ मलाई चाहिँ नो कम्प्लेन्स हेर्नु किनभने यस्तो हो बिकज सानैदेखि मलाई मुभी नै यही फिल्डमै आउन मन थियो सो आफ्नो अब ड्रिम फलो गरेर आई क्यान कम्प्लेन त्यो बिकज आई वान्टेड दिस होइन बच्चैदेखि सो त्यस्तो त केही छैन ग्याङ्स्टर टाइपको सिनेमाहरू नेपालले धेरै आयो तपाईँलाई के लाग्छ कि तपाईँको सिनेमा कस्तो चल्ला हेर्नु दाइ मलाई त चलोस् भनेर इच्छा छ है अब त्यो अडियन्समै भर पर्छ मैले भन्नु मिल्दैन त्यो बट देन अहिलेसम्म धेरै राम्रो रेस्पोन्स आएको छ र आई होप हिट हुन्छ नचले पनि तपाईँको प्राइस यति धेरै भन्ने कुरा आइरहेको छ के धेरै भन्ने कुरा प्राइस ओके प्राइस म त धेरै भाग्यमानी ठान्छु आफूलाई किनभने हेर्नु 18 वर्षमै अब आई क्यान एक्चुली बाई मेरो मम र ड्याडले गिफ्ट होइन त्यो जस्तो ठुलो कुरा मलाई के हेर्ने सो मलाई त्यही ठुलो कुरा तिर्छु नि दाइ अब पेपर रोड पनि देखाउनु पऱ्यो कि हजुरलाई भने त तिर्छु भयो एउटा क्वेसन है तपाईँको 5औं फिल्म हजुर 3वटा फिल्ममा अनमोल थियो एउटा फिल्ममा थिएनन् हैन यो फिल्ममा चाहिँ तपाईँलाई अनमोलको अभाव भयो तपाईँको 4वटा फिल्ममा एउटा असफल 3टा सफल भनिन्छ 3टैमा अनमोल थियो क्या 5औंमा छैन पिर मान्नुपर्ने हो होइन मैले भन्दा पनि तपाईँहरूले मैले त्यो कमी महसुस गरेँ कि गरिनँ त्यो ट्रेलर हेरेर सायद तपाईँहरूले आफैले बुझ्नुपर्ने हो होइन ट्रेलरमा त्यो कमी महसुस भएको छ भनेपछि डेफिनेटली हुन्छ नि सायद मैले पनि गरेँ होला र ट्रेलरमा तपाईँहरूलाई हेर्दाखेरि लाग्यो होइन कमी भएको छैन अनि आशीर्वादले जे गराएको छ एकदमै राम्रो गराएको छ अनि उसले त्यो पुल गराएको छ भन्ने लाग्यो भनेपछि डेफिनेटली मैले पनि त्यो फिल गरेँ देयर इज द आन्सर विदिन अ ट्रेलर हजुर more focusing gangster blues why not love story then because त्यो both stories are parallelly going हैन त्यो both stories मात्र भन्दिनँ म जस्तो ग्याङ्स्टर ब्लुज लभ स्टोरी मेन थीम छ तर सँगसँगै तपाईको प्यारलल ट्र्याकहरू प्यारलल स्टोरिजहरू थुप्रो छ अनि त्यो सायद ट्रेलरमा पनि अलिअलि हामीले जिस दिइसकेका छौँ र फिल्म हेर्दाखेरि तपाईँहरूले आफैले पनि फिल गर्नुहुन्छ त्यो सँगसँगै अरू स्टोरीहरू पनि बदलि नै रहेछ एउटा सरोजीले पनि आफ्नो अनुभवहरू सेयर गरौँ त्यस्तै आना पनि छ आनाले पनि आफ्नो अनुभवहरू सेयर गर्यो मैले के भन्नुपर्ने तपाईँको क्वेसन आयो भने त्यसको आन्सर दिउँला बाँकी मुभीको बारेमा चाहिँ अहिले नै भनिहाल्नुपर्ने अलि हतार हुन्छ होला मुभी हामीले सबैले आफ्नो आफ्नो फिल्म राम्रै बनाएको छ भन्दै हुन्छ मैले पनि लगानी गरिसकेपछि मेरो फिल्म नराम्रो छ चाहिँ भन्दिनँ होइन बाँकी कुरा मुभी हामीले सबैले ट्राई गरेका छौँ अब राम्रै बनाउने कोसिस गरेका छौँ भदौ 2 गते बाँकी दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसमा भर पर्छ अहिले सम्बोधन बनाइसक्नु भएको छ सम्बोधनबाट जुन
व्यापारमा सायद तपाईँहरू असफल पनि हुनुभयो होला यसबाट चाहिँ के आशा गर्नुहुन्छ मैले राम्रै आशा गरेको छु त्यो त म अहिले कसरी जस्तै ग्याङ्स्टर ब्लुज जति देशको सुटिङ सिड्युल लिएर अगाडि बढिएको थियो त्योभन्दा निकै धेरै समय लाग्यो भन्ने कुरा पनि आएको थियो र लागेको पनि हो हेर्दाखेरि यसमा के भन्नु चाहिँ किन लाग्यो र सरोजदारी चाहिँ कतिको पीडादायी हुँदो रहेछ र ब्रिटिसहरूलाई होइन त्यो हामी पहिले नै हाम्रो म चाहिँ प्रिपेयर नै थियौँ अलिकति हाम्रो 10-15 दिन तलमाथि हुनसक्छ भनेर पहिले हामी के गर्दै बस्दा अलिकति त्यो हाम्रो माइन्डमेकअप गरेरै गइसकेको थियो किनभने फ्लोरमा गइसकेपछि के हुन्छ भन्नै सकिँदैन हामीले 50 दिनको मानेर गएको थियो यहाँदेखि अलिकति धेरै तलमाथि होइन 63 डेज हामीले 63 होइन 63 डेज खिच्यो जस्तो लाग्छ हामीलाई फेरि भन्नु त सुनेर Both of them, I think both of them were really good in their own ways. I had different experiences with both of them, but this time with Ashir, he really impressed me with his work. And he was very focused. I'm sure you guys can see it in the trailer too. So yeah, both of them were great. I can't really compare. I'm sorry, I'm really overwhelmed right now. Yeah, both of them were great. Can't compare. सेकेन्ड हिरो हो कि फर्स्ट हिरो कि भिलेन कस्तो होइन म न भिलेन न हिरो न सेकेन्ड भिलेन न सेकेन्ड हिरो केही पनि होइन यसमा होइन एउटा स्क्रिप्टमा म पहिल्यैदेखि हेर्दैसँग बस्दाखेरिदेखि एउटा कल्लु भन्ने क्यारेक्टर हामीले डेभलप गरिरहेको थियौँ र त्यो क्यारेक्टरलाई चाहिँ पछि हामीले सकेसम्म राम्रो बनाउनु खोजिरहेको थियौँ र अब त्यसलाई कसरी डिफाइन गरौँ मैले हजुर अब जुन त्यो फर्स्ट हिरो सेकेन्ड त्यस्तो केही पनि छैन एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ एउटा एकदमै मजाको क्यारेक्टर छ इमोसनल क्यारेक्टर छ फ्रेन्डली क्यारेक्टर छ र त्यति नै भन्न चाहन्छु म चाहिँ कल्लुको बारेमा एकदमै फरक छ मैले हेर्दाले हाम्रो स्क्रिप्टको बेला पनि भन्थेँ होइन दाइ हाम्रो कति प्लटहरू मिल्न सक्छ है किनभने यस्तै यस्तै स्टोरी छ भने केही पनि मिल्दैन भन्नु नभन्दै आखिरमा रातो घर र जब मैले यो मुभी हेरेँ एक्ज्याक्टली डिफ्रेन्ट नै पाएँ कि मैले र मलाई त्यो पनि एउटा डर थियो कि त्यो मैले जुन रातो घरमा गरेको छु कति त्यस्तै त हुने होइन भनेर मलाई स्क्रिप्टिङमै डर थियो किनभने म हेर्दैसँग स्क्रिप्टिङमै सँगै बसेको भएर पनि मलाई अलिकति डर थियो तर पछि जब स्क्रिप्ट कम्प्लिट हुँदै गयो क्यारेक्टराइजेसन हुँदै गयो त्यो हुँदै गएपछि म ढुक्क भयो कि यो चाहिँ कुनै पनि एङ्गलबाट मिल्दैन र केही कुरा पनि मिल्दैन केही एस्पेक्ट पनि मिल्दैन भनेपछि म ढुक्क भएपछि बल्ल ग्याङ्स्टर ब्लुज गर्नलाई रेडी भएको Why not what? Why is there blues in the title? Okay. Okay. The thing with the title is it is called Gangster Blues, and it stands for blues. Gangster Blues को मतलब नै त्यो gangster जस्तो जुन त्यो क्राइम वर्ल्ड हुन्छ र if someone is a gangster त्यो बाहिरदेखि हेर्दाखेरिको जुन त्यो लाइफ हुन्छ पावर मनी हुन्छ नि there is everything त्यो चाम तर त्यो पछाडिको जुन पीडा हुन्छ त्यो जर्नी जुन हुन्छ या त्यो पछाडि जुन दुःख हुन्छ ग्याङ्स्टर हुँदाखेरिको अनि द्याट इज वाट इज कल्ड ग्याङ्स्टर ब्लुज त्यही भएर त्यो फिल्मको टाइटल चाहिँ ग्याङ्स्टर ब्लुज राखियो अनुभवहरू सेयर गर्नु It was nice. Himraltaiसँग काम गर्नु was a dream नै भनौँ so it was really nice. अब क्वेसन कसरी एन्सर गरौँ but team एकदमै सपोर्टिभ थियो and overall अहिले म काम गर्दा चाहिँ I was very nervous because क्यारेक्टर एकदमै स्ट्रङ थियो अनि I was like मैले त्यो जस्टिफाई गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो क्यारेक्टरलाई because it was completely different from what I am as a person. Are you villain in that movie?
त्यो चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ त्यसको लागि चाहिँ बिकज हामी त्यो सिक्रेटै राखिरहेको छौँ सो या एक्सपिरियन्स वाइज इट वाज रियली गुड एकदमै टिम राम्रो थियो सो त्यही नै हो अहिलेको लागि चाहिँ एनी अदर क्वेसन्स के भनिदिनु पर्यो दाजु वालेकुम सलाम मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि अब अफजल क्यारेक्टरको नाम हो यो होइन अहिलेलाई यहाँहरूले यति नै बुझ्नुहोस् अफजल भनेको उत्कृष्ट हो सुपिरियर सो यो क्यारेक्टर पनि सुपिरियर छ होइन र यो टिमसित काम गर्न एकदमै रमाइलो लाग्यो र अहिले यो 5 वर्षमा मैले एउटा वान अफ द बेस्ट डाइरेक्टरसित काम गरेको छु भन्ने मलाई अनुभव भएको छ हेमराज DC इज रियली द बेस्ट धन्यवाद के भन्नुभयो आर्टिस्टको कामै बहुरूपिया होइन अनि म त्यसरी नै प्र्याक्टिस गरिरहेको हुन्छु आफूलाई होइन लगभग मान्छेहरूले नचिनिराखोस् भनेर सो कहिले माओवादी र कहिले अफजल कहिले के खास म यो फिल्ममा चाहिँ आबद्ध भएको चाहिँ हेमराजजीले गर्दा हो उहाँले डाइरेक्टली मलाई कल गर्नुभयो म गएँ स्क्रिप्ट मन पऱ्यो गएँ एकदम मलाई त अहिलेसम्म फिल्महरूमा काम गर्दाखेरि यो फिल्ममा काम गर्दा चाहिँ काम गरेर जस्तो फिलै भएको थिएन मलाई एकदमै रमाइलो सबै फ्यामिलियर थियौँ एकअर्कालाई हेल्प गर्थ्यौँ अनि क्यारेक्टरहरू पनि डिस्कस गर्थ्यौँ सुटमा जानुभन्दा अगाडि त्यही भएर एकदमै रमाइलो भयो थ्याङ्क यू नमस्कार खै मलाई चाहिँ एउटा प्रश्न आयो यसरी हुन्छ ओके नयाँ एकदमै म त धेरै सिनियर भएको छु नेपाली चलचित्र क्षेत्रमा एकदमै खुच्चा फुच्ची साथीको छोरा छोरी भन्ने मुनिहरूसँग काम गरियो हो भने साँच्चै त्यो हिसाबले त अलि रमाइलो पनि भयो तर सुटिङको बेलामा चाहिँ अरूको कोठामा जान नमिल्ने स्थितिमा म पुगेछु मेरै कोठामा आउनुपर्ने भयो क्या सबैलाई पहिले पहिले त आफू अशोकजी रितामा त भनेर गइन्थ्यो नि त्यो जमाना भएको रहेछ अनि त्यो अनुभव मलाई बडा एकदम अनौठो भयो र अर्को कुरा चाहिँ हेमराज DC डाइरेक्टर साहबसँग मैले पहिलोचोटि काम गर्ने मौका पाएँ र टिम एकदमै स्पिरिटेड एकदमै डेडिकेटेड डिसिप्लिन त्यो टिम उहाँले जसरी कन्ट्याक्ट गर्नुभयो सुटिङ त्यो आई हाइली एप्रिसिएट दिस र अर्को कुरा चाहिँ अ न्यू स्टार इज बोर्न इन आशीर्मान देशराज जोशी श्रेष्ठ ओके नेपालमा एउटा मात्रै स्टार थियो भनौँ न अनमोल केसी अब आशीर्मान देशराज जोशी श्रेष्ठ द न्यू स्टार इज बोर्न र म कङ्ग्रेचुलेट गर्न चाहन्छु हेमराज DC डाइरेक्टर साहबलाई कि उहाँले नै 2टा स्टार जन्माउनु भयो ओके अल द बेस्ट थ्याङ्क यू हजुर हजुर ट्रेलर हेर्नु भयो होला त्यो ट्रेलरले नै भन्छ होला कस्तो बनेछ त्यति हो अरू त के बोल्नु त हस् थ्याङ्क यू एभ्रिवान ओके थ्याङ्क यू तपाईँलाई किन लाग्छ मैले सर्वप्रथम प्रोड्युसर किन ल्याएँ पोलिटिसियन हो पोलिटिसियन हो होइन अनि आई गेट टु लर्न लट अफ थिङ्स त्यसले गर्दाखेरि द्याट वाज माई रिसर्च होइन अब त्यो यस्तो हो पर्टिकुलरली कुनै एउटा ग्याङ्स्टरलाई चाहिँ मैले बसेर रिसर्च गरेँ तर मेरो सर्कलमा मैले 2-4जना चिनेको छु अर्कोचोटि क्वेसन सोद्धाखेरि ध्यान दिनु होला 2-4जना चिनेको छु अनि उहाँहरूलाई हेरेर मैले बोलेको कुरामा एउटा क्वेसन हजुर तपाईँले भन्नुभयो प्रोड्युसर किन लिए भनेर प्रोड्युसरले डाइरेक्टर लियो कि डाइरेक्टरले प्रोड्युसर लियो हामी दुवैले एकअर्कालाई लियौँ सो यो प्रोजेक्टको प्रोड्युसर हेमराजजी पनि हो
सँगसँगै डिरेक्टर पनि हो उहाँले मलाई पनि लियो मैले उहाँलाई पनि लिएँ ओके यो पछाडि यहाँ सिनेमा हलमा अर्को फिल्म लाग्नु छ त्यो भएर कार्यक्रम अन्त्य गरौँ तपाईँको सेकेन्ड मुभी हो जस्तो अब आउने नयाँ इन्भेस्टरहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ नेपाली चलचित्रको अहिलेको स्थिति कस्तो एकदमै राम्रो छ बिना हिचकिचाहट आउनुहोस् लगानी गर्नुहोस् प्रतिफल पनि राम्रो छ थ्याङ्क यू ओके थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ